आदरणीय दर्शकवृन्द नमस्कार। लोकान्तर.com को करेन्ट अफेयर्स कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म विमल गौतम। आज लोकान्तर.com को करेन्ट अफेयर्समा कुराकानी गर्न हामीले नेपाली कांग्रेसका चर्चित नेता एवं महामन्त्री गगन थापालाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ। हजुर, धन्यवाद। हाम्रो कार्यक्रममा सबैभन्दा पहिला सरकारको अहिलेको नेपाली कांग्रेस नेतृत्वको सरकारको पर्फर्मेन्सबाट सुरु गरौँ। सरकारप्रतिको आलोचना, उसप्रतिका गुनासा, हामीले उसप्रति गरेको अपेक्षाको बारेमा त्यहाँबाट कुरा गरौँ। केपी ओली नेतृत्वको सरकार चल्दै गर्दा मान्छेहरू नेपालमा प्रतिपक्षी दलै छैन भन्थे। सिङ्गो गगन थापाले त्यति बेला संसदमा कोही नबोल्दा एक्लै प्रतिपक्षको भूमिका निर्वाह गरेको हामी पाउँथ्यौँ। यो यथार्थ हो। तपाईँले पटक पटक भन्नुभएको थियो केपी ओलीले अत्याचार गरे, अति भयो। अब केपी ओली हटिसकेपछि सरकार कसरी चलाउनुपर्छ हामी देखाउँछौँ, तपाईँले पटक पटक भाषणमा भन्नुभयो। मैले एउटा सन्दर्भ जोड्न कहाँ चाहेँ भने केही दिन अगाडि मुलुकको अर्थतन्त्रका सूचकहरूको बारेमा समाचार लगातार आइरहेछ विभिन्न सञ्चार माध्यममा। त्यो मध्ये कुनै एउटा समाचारको लिङ्क सेयर गर्दै तत्कालीन प्रधानमन्त्री केपी ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो। साथीहरूले केपी ओलीलाई हटाएपछि कस्तो सरकार चलाउनुपर्छ, कसरी चलाउनुपर्छ हामीले जानेका छौँ, हामी देखाउँछौँ भन्नुहुन्थ्यो। देखाए लाजै लाग्ने गरी देखाए, मुखै हेर्नै नहुने गरी देखाए भनेर त्यो अर्थतन्त्रका सूचकहरूसँग सम्बन्धित न्युजलाई उहाँले सङ्केत गर्नुभयो। वास्तवमा अर्थविदहरू पनि के भनिरहनु भएको छ र हाम्रो विश्लेषणले पनि के देखाउँछ भने अहिले नेपाली कांग्रेसको नेतृत्वमा 6 महिना यता सरकार चल्दै गर्दा मुलुकको अर्थतन्त्रको स्थितिबाटै म सुरु गर्न चाहन्छु। सूचकहरू अत्यन्तै खराब स्थितिमा छन्। सरकारको पर्फर्मेन्सलाई लिएर व्यापक आलोचना छ। तपाईँ प्रखर वक्ता, यो सरकारको हिस्सेदार त तपाईँ पनि त हो नि। सरकारको काम कारबाही कार्यशैलीप्रति तपाईँको के टिप्पणी छ? म तपाईँले उठाएकै विषयबाट सुरु गर्छु। हामीहरूको अर्थतन्त्रको सूचकहरू जे जस्तो छ भनेर अहिले सार्वजनिक पनि भएको छ। बाहिर हामी सार्वजनिक भएकोलाई थाहा छ भनेपछि सरकार सञ्चालन गर्नेलाई त अझ बढी थाहा छ, गहिराइमा गएर थाहा छ। यो एक प्रकारले अलिकति आत्तिनुपर्ने अवस्था नै हो। त्यो सेन्स अफ अर्जेन्सी, सेन्स अफ इमर्जेन्सी, त्यसको बोध हुनुपर्ने अवस्था पनि हो। यही कुरालाई लिएर 3 दिन अगाडि प्रधानमन्त्रीलाई भेटेर म र अर्को महामन्त्रीले भेटिकन यो विषयका सन्दर्भमा उहाँसँग के लामो हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि मैले यी विषयहरूका बारेमा उहाँलाई संवेदनशील नै पाएँ। तर मैले उहाँलाई 2टा कुरा भने, म त्यसबाट सुरु गर्छु। एउटा, प्रधानमन्त्रीले के सोचिरहेको छ, के गरिरहेको छ भन्ने कुरा जनताले थाहा पनि पाउनुपर्छ। नभए तपाईँले सोचिराख्नु भएको छ भनेर मात्रै हुँदैन। त्यसैले तपाईँले तत्कालै योसँग जोडिएका जति पनि सरकारका एजेन्सीजहरू छन्, जो यससँग मुख्य रूपमा सरोकार छ, उनीहरूसँग अझै बढी संवाद पनि गर्नुपर्छ। त्यो संवाद गरेको कुरा देश र जनताले थाहा पनि पाउनुपर्छ। र तपाईँको निष्कर्षहरू के हुन्, तपाईँ के गर्दै हुनुहुन्छ यसबाट बाहिर निकाल्ने कुराका लागि त्यो थाहा पनि पाउनु। तपाईँले देशलाई सम्बोधन पनि गर्नुपर्छ। संसद चल्न दिएको छैन। नभए यी विषय तपाईँलाई हामी आज सांसद पनि अनेकन हाम्रो प्रश्न उत्तर संसदभित्र हुन्थ्यो होलान्। एउटा पक्ष यो भयो, एउटा कुरा यो। अनि दोस्रो कुरा त्यही नै पनि भने, म त्यही कुरा भनेको कुरा बाहिर पनि राख्छु। यस्तो अप्ठ्यारो अवस्थाको बेलामा सरकार जसरी चल्नुपर्ने हो त्यो चलिरहेको छैन भन्ने कुराको बारेमा पनि त्यो पनि महसुस गर्नुपर्छ। यो गठबन्धन भनेपछि 2टा 3टा 4वटा पार्टीको सरकार रह्यो एउटा। अर्को यो खास गरिकन प्रधानमन्त्री आफै पनि म के भनौँ गएको 2-3 महिना उहाँको सम्पूर्ण ध्यान प्रधानमन्त्री भन्दा पनि पार्टी सभापतिको रूपमा, आखिर मान्छे न हो, 24 घण्टा हुन्छ। मलाई लाग्छ गएको 3-4 महिना उहाँ प्रधानमन्त्री सायद 1-2 घण्टा मात्र हुनुभयो होला। बाँकी रहेको 18-20 घण्टा उहाँ चाहिँ पार्टी सभापति हुनुभयो। त्यस अस्ति उहाँलाई हामीले के भनेर आएका छौँ भने अब तपाईँ 1-2 घण्टा मात्र पार्टी सभापति बनिदिनुहोस्, हामी छौँ, हामी गर्छौँ, यसका बारेमा चिन्तै नगर्नुहोस्। तपाईँ 18-20 घण्टा प्रधानमन्त्री बन्नुहोस्। थुप्रै मुद्दाहरू छन् जसमा प्रधानमन्त्रीले नै काम गर्नुपर्ने छ र प्रधानमन्त्री भएर तपाईँ सोच्नु पऱ्यो, गर्नुभयो भने धेरै कुरा गर्न सक्ने अवस्थामा पनि छ। 3-4 महिना पार्टी सभापति भएर धेरै सोच्नु भएको र त्यहाँ त्यो तपाईँको प्राथमिकता त्यो भएकोले गर्दा कतिपय कुराहरू तपाईँले गर्नुपर्ने कामहरू भएका छैनन् भन्ने कुराहरू राख्यौँ, भन्यौँ होइन। र म अहिले चाहिँ यतिखेर चाहिँ म के कुरामा अपेक्षा गरेर बसिरहेको छु भने प्रधानमन्त्रीले काम गर्ने तरिका
उहाँको फङ्सन गर्ने स्टाइल, उहाँको प्राथमिकता, उहाँले सोच्ने कुरा अबको केही दिनमा केही साताहरूमा बदलिएको हामी देख्न पाउँछौँ भन्ने मेरो अपेक्षा छ। अब एउटा कुरा थप्छु, विष्णुजीलाई चाहिँ मैले के सम्झाउनु पर्ने हुन्छ भने, त्यो चाहिँ उहाँलाई नै फेरि सम्झाउनु पर्ने हुन्छ भने, इकोनोमीको आजको जे हालत छ, जे भएको छ, फेरि फ्याक्टमा एभिडेन्समा टेकेर कुराकानी गरौँ होइन। उहाँहरूको जोसँग कुराकानी गरेर हामी तयार छौँ। वास्तवमा सबभन्दा राम्रो छलफल संसदमा हुन्थ्यो, संसद उहाँहरूले चल्नै दिनुभएको छैन होइन। आजको इकोनोमीको यो अवस्था चाहिँ त्यही अगाडिको 2-3 वर्षको उहाँहरूले सरकार चलाउँदै गर्दा, म कुनै आग्रह राखेर भनिरहेको छैन। आज जे हालत हाम्रो भएको छ, हाम्रो ब्यालेन्स अफ पेमेन्टको हालत, हाम्रो चाहिँ ट्रेड डेफिसिटको हालत है, यो सबै कुरा चाहिँ त्यसको खास यो हुन त यो गएको 8-10 वर्षदेखि नै हामीले बिगार्दै आएको कुरा भयो। तर यो अहिलेको खण्डमा देखिएको सिम्टम्सहरू जे देखिएको छ, सबैभन्दा बढी त्यही कालखण्डको उहाँहरूको खराब गभर्नेन्सको कारणले गर्दा आज यो समस्या आयो। तर यही कुरा पनि त अहिलेको प्रधानमन्त्रीले यसलाई भनिदिनु भएन, बोलिदिनु भएन, बुझाइदिनु भएन भने त विष्णुजीको स्ट्याटस चाहिँ यो पो ठिक हो कि भन्नेतिर लाग्छ, दोष हामीले बोक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पनि विष्णुजीकै सन्दर्भ तपाईँले उठाउनु भएकोले गर्दा प्रधानमन्त्रीलाई थप अझ हामीले गएर के बुझाउनु पर्ने भयो भने, तपाईँले सही समयमा सही काम गर्नु भएन र गरेको कामको बारेमा बोल्नु भएन भने चुनावसम्म पुग्ने बेलामा त पूर्व प्रधानमन्त्रीको टोलीले त त्यो बेलाका चाहिँ सबै चाहिँ अपराधका दोषका भाग पनि हामीलाई बोकाउने भए। हामी त थप सचेत हुनुपर्ने भयो। यस, म एउटा कुरा, तपाईँले गणतन्त्रको नारा लाउँदै हिँड्दाखेरि गणतन्त्रको लागि त्यो भनौँ न प्रहरीको बुट तपाईँको शरीरमाथि बजारिँदै गर्दा त्यो भिडियो खिचेर देखाउने एकजना संवाददाता, सक्रिय संवाददाता थिएँ म कान्तिपुर टेलिभिजनमा। त्यति बेलादेखि चिन्छु तपाईँको डेडिकेसन, एउटा अनेस्टी केहीमा लागेपछि तपाईँ साँच्चैकै लाग्नुहुन्छ र बोल्दाखेरि पनि तयार गरेर बोल्नुहुन्छ। त्यो मेरो पर्सेप्सन हो, तपाईँप्रतिको मेरो बुझाइ हो। मैले यो भनेर तपाईँलाई अलिकति तथ्यमा आधारित रहेर प्रशंसा गर्दै गर्दा तपाईँप्रति मेरो एउटा निर्मम प्रश्न, तपाईँहरूले हिजो केपी ओलीको सरकारप्रति जति निर्मम ढङ्गले प्रहार गर्नुहुन्थ्यो नि, आज 6 महिनामा महाधिवेशन भयो, आफ्नो ठाउँमा छ, प्रधानमन्त्रीले अलिकति पनि देखिने खालको, मान्छेले रियलाइज हुने खालको सुधार नगर्दाखेरि बाहिर बोल्दाखेरि अलिकति अप्ठ्यारो त तपाईँहरूलाई लाग्छ होला नि त? किन नलाग्नु, एकदम लाग्छ, अहिले पनि लागिरहेछ, नलाग्ने कुरै छैन। मेरो दुईवटा कुरा हो। एउटा, यदि अहिले संसद चलिरहेको भए मेरो सांसदको टोपी लगाएर संसदभित्र बस्दै गर्दा मैले प्रतिनिधित्व गर्ने ठाउँबाट जुन ठाउँमा बसेर सरकार कसरी चल्छ देखाइदिन्छु भनेर बोलेको त्यही ठाउँबाट भनेको जस्तो यी कुराहरू भएनन्, यी कुरा अपेक्षा भएनन् भन्ने कुराको प्रश्नको बहुसार सम्भवतः त्यो संसदमा पनि सबभन्दा बढी गर्ने सांसदमध्ये पर्थ्यो होला म। किनकि म सम्झन्छु केपीओलीको सरकार मात्र होइन, संसद एकपटक अलिकति बढी सबैले ध्यान दिएको हुनाले गर्दाखेरि हो। कुनै बेला सुशील कोइरालाको सरकार हुँदै गर्दाखेरि पनि सबभन्दा बढी प्रशस्त हुने सांसदमध्ये थिएँ म संसदलाई त्यसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा विश्वास गर्छु। म संसदीय व्यवस्थाको हिमायती भएको हुनाले गर्दा सायद एउटा अहिले तपाईँले जुन भन्नुभयो किन हामीहरू बोलेको सुनिन्न होला भन्ने कुराको सन्दर्भमा एउटा त्यो कारण पनि भयो। दोस्रो पनि छ। दोस्रो कारण जस्तो मैले अहिले भने म प्रधानमन्त्रीलाई गएर भेटेर चाहे त्यो सिमानाको विषयको सन्दर्भमा होस्, चाहे इकोनोमीको विषयमा अर्को पनि कुरा गरेर लामो कुरा गरेर कोभिडको बारेमा, हिजो प्रधानमन्त्री फरक पार्टीको हुँदै गर्दाखेरि र मेरो भूमिकाबाट उहाँसँग मेरो एक्सेस नभएको हुनाले गर्दा म प्रश्न गर्थेँ सार्वजनिक मञ्चबाट, यो भएन त्यो भएन भनेर भन्थेँ। अहिले मेरै पार्टीको नेता नै प्रधानमन्त्री भएको हुनाले गर्दा मेरो अलिकति भूमिका केमा फेरिएको छ भने मैले त उहाँलाई प्रश्न गर्ने मात्र होइन नि, म त उहाँलाई भेट्न सक्छु। मैले गएर यही बिचमा मैले उहाँसँग 3 पटक भेटेँ। भेटिकन अस्ति गएर लामो कोभिडको बारेमा जुन कुरा म महिनौदेखि भन्दै आएको, तपाईँले किन चाहिँ कोभिडको यो साइन्स र एभिडेन्सलाई विश्वास गरेर तपाईँले निर्णय गर्नुपर्छ, राष्ट्रको नाममा तपाईँले सम्बोधन तुरुन्त गर्नुपर्ने छ, खोपको बारेमा यी प्रब्लमहरू छन् हाम्रा भन्ने कुरा भनेर आएँ। अब यसको समस्या के हो, अब पहुँच भएको कुराको आफ्नो एउटा फाइदा पनि भयो, बेनिफिट पनि भयो, गएँ उहाँलाई राख्न पाएँ। कतिपय कुरा तत्काल हुँदै पनि छन् होइन, थप कुराहरू गर्ने कुरा पनि भयो। तर बाहिरबाट हेर्दै गर्दाखेरि चाहिँ हिजो त बडो देखिन्थ्यो। के देखिन्थ्यो भने एउटा केही भएन, एउटा ट्विट मात्र गर्दै पनि पुग्यो, प्रधानमन्त्री खोपमा यो भएन होइन। अब मैले ट्विट गरेँ, मलाई लागेको कुरा एकछिनपछि समाचार बन्यो। ए मान्छेले के देख्यो भने यो चाहिँ सरकार राखिरहेको छ, खोपको बारेमा बोल्यो भन्ने कुरा भयो होइन। अथवा हिजो मैले त्यही कुरा चाहिँ क्वारेन्टिनको बारेमा बोलेँ भन्नुहोस्। अब अहिले म खोपको बारेमा हिजो गरेको भन्दा मेरो भूमिका फरक भएको छैन। अहिले पनि म मेरो टिममा बसेर खोपमा के इस्युज होला खोजेँ, तयार गरेँ सानो डकुमेन्ट, प्रधानमन्त्रीलाई गएँ भेटेँ, भने यो सुधार हुनुपर्छ भने होइन। तर यो कुरा के रहने भयो भने मेरो र प्रधानमन्त्रीको बिचमा रहने भयो। मलाई अप्ठ्यारो चाहिँ भएको छ। किनभने आफ्नै पार्टीको
हो प्रधानमन्त्री हुनुहुन्छ है पहिला विपक्षीको दल त यसो यसो भयो पहिला विपक्षीको मात्र पनि भएन एउटा पहिला एक्सेस पनि भएन एक्सेस पनि हुने पनि कुरा भएन स्वाभाविक हो होइन स्वाभाविक हो जस्तो म अघि सम्झन्छु अघिल्लो पटकको प्रधानमन्त्री केपी ओली नै हुँदै गर्दाखेरि पनि कोभिडको बेलामा उहाँलाई के भनेको थिएँ मैले खास गरी उहाँको मन्त्री उहाँको टिमलाई भने यो यस्तो नेसनल क्राइसिस हो यहाँ पार्टी भन्ने कुरा केही पनि छैन होइन तपाईँले मलाई रोल दिनुहुन्छ भने तपाईँसँग म फरक पार्टीको सांसद भएर रोल दिनुहुन्छ भने म पूर्व स्वास्थ्य मन्त्रीको हैसियतले म तपाईँसँग म प्रश्न गर्ने होइन म तपाईँसँग बसेर टिममा बसेर काम गर्न तयार छु एज अ मेम्बर बसेर काम मन्त्री हुने त होइन म तर के त हुन सक्छु भने तपाईँसँग सांसद भएर काम त गर्न सक्छु नि भनेर भन्दै गर्दाखेरि सामान्य भेटघाटको पहुँच पनि भएन सायद त्यसले गर्दाखेरि पनि अलिकति थोरै देखिने कुरामा चाहिँ फरक चाहिँ पर्छ हो मेरो एउटा व्यक्तिगत चाहिँ अनुभव यहाँलाई सेयर गर्न चाहन्छु तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् है त मैले पत्रकारिता गरेको 21 वर्ष पुरा भयो मैले नेपाली दैनिकबाट सुरु गरेर बिबिसीसम्म काम गरेँ ठ्याक्कै 21 वर्षमा आज रन गर्दैछु लोकान्तर.com हामी अहिले काम गरिरहेको छौँ मैले मेरो पत्रकारिताको 21 वर्षको दौडानमा 17 वर्ष सक्रिय पत्रकारिता गरेँ दिनदिनै न्युज लेख्ने मैले ब्युरोक्रेसी जुडिसियरी अख्तियार लगाएकै संवैधानिक निकायको रिपोर्टिङ गरेँ म प्रत्येक दिन त्यो सिंहदरबार छिर्थेँ किन समाचारको स्रोत त्यही हो र अहिले पनि म हप्तामा 2 दिन 3 दिन छिर्छु मेरो नसा जस्तै हो त म छिर्छु म अनेस्टली तपाईँसँग तपाईँ किनभने मुलुकको लागि अलिकति हामी जस्तो निराश युवाहरूको लागि तपाईँको अनुहार सम्झँदाखेरि तपाईँ जस्ता 1-2 जना अरूको सम्झँदाखेरि भविष्यमा भोलि पछि त केही सुध्रिन्छ कि भनेर तपाईँहरू आशा गर्ने भएको हुनाले मात्रै सेयर गर्दैछु अरूसँग त यसको अर्थ पनि छैन मेरो 21 वर्षको दौडानमा सिंहदरबारभित्र आज छिर्दै गर्दाखेरि मन्त्री भेट्छु सचिव भेट्छु कर्मचारीहरू भेट्छु यतिको नाङ्गो लुट अहिलेको जस्तो नाङ्गो भ्रष्टाचार विकृति गैर जिम्मेवारीपना मैले मेरो करियरमा देखेको थिएन तपाईँको पार्टीको सभापतिले नेतृत्व गरेको सरकारको गठबन्धन पनि छ उहाँलाई आफ्ना बाध्यताहरू होला यो सूचनाको बारेमा तपाईँहरू जानकार हुनुहुन्छ कि हुनुहुन्न र यस्तो प्रतिक्रिया अरूले दिन्छन् कि दिँदैनन् तपाईँहरूलाई यो हदसम्मको त मैले पहिलोचोटि सुनेको तपाईँले जे भन्दै हुनुहुन्छ जेनरली मन्त्रीहरू नाङ्गो भ्रष्टाचारमा छन् हेर्नुहोस् कर्मचारी कसैले कसैलाई टेर्दैन कोही प्रति जिम्मेवार छैन एकजना सचिव के हुन्छ मैले यहाँ नासु सार्न सक्दिनँ नासु खरदारलाई सरुवा गर्न सक्दिनँ फोन आउँछ केही काम हुँदैन है तँ के गर्दैछस् कसो गर्दैछस् भनेर सचिवलाई कसैले सोध्दैन विमलजी मलाई भने रिसेन्टली म नामै दिन सक्छु अहिले नाम किन डिस्क्लोज गर्नु पऱ्यो भने म दिन सक्छु होइन त्यति गैर जिम्मेवार ढङ्गले सरकार चलेको छ केही पनि देखिँदैन ठाउँमा बाटाहरू भत्काइएका छन् धुलो उडेको छ हिलोमा मान्छे मरेको छ पानी आउँदा लडेको छ चिप्लिएको छ धुलो खाएर मान्छे मरेको छ कहीँ केही आवाज उठ्दैन है अब अहिले हुँदा कोभिडको तेस्रो लहर छ तपाईँहरू जस्तो नेता भएको पार्टीको सभापतिले हाँकेको सरकार हो गठबन्धन छ आफ्नो ठाउँमा छ यो यावत सामाजिक मुद्दा र जनजीविकाका मुद्दाहरू देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ यो बारेमा यस्तो लाग्छ जस्तो तपाईँको अघिबाट सुरु गर्छु एउटा तपाईँ जतिको यतिको एउटा मैले जसरी तपाईँले मलाई भन्नु मैले पनि तपाईँलाई हेर्ने दृष्टिकोण भनेको तपाईँले लोकान्तर.comमा संसदीय होइन समाचार भनेको जस्तै तपाईँ फर द सेक अफ उठाउनुको लागि उठाइराख्नु भएको छैन तपाईँले त्यति कुरा भनेपछि पक्कै पनि त्यसमा केही सिरियस तपाईँको अब्जर्भेसन भएर यो कुरा उठाउनु भएको छ मैले सरस्वती गभर्नेन्स कुराहरूको सन्दर्भमा केपी ओलीको सरकारले जुन अवसर प्राप्त पाएर खेर फाल्यो त्यसको विकल्पमा आएको यो सरकारले ती कुराहरूको त निरन्तरता गर्नुहुन्न नयाँ केही कुराहरू गर्नुपर्छ भन्ने विश्वास राख्ने भएको हुनाले गर्दा त्यो कन्ट्रास्ट गर्दाखेरि पनि धेरै फरक देखिएन धेरै सुधारहरू भएनन् भन्ने गुनासो बोकिरहेको पनि एउटा सांसद पनि भएको पार्टीको कार्यकर्ता पनि भएकोले तपाईँले राखेको अब्जर्भेसनलाई मैले एकदम सिरियसली लिन्छु नै यसको आधारमा अरू थप प्रधानमन्त्रीसँग अरूसँग बस्ने कुराहरू योसम्मको एउटा जिम्मेवार सम्पादकले गरेको अब्जर्भेसन छ है भन्ने कुरा एउटा भन्छु न एउटा कुरा यो भयो दोस्रो कुरा मैले अघि कुरामा जोड्छु म जस्तो एउटा उखु किसानको मुद्दादेखि सामान्य इक्जाम्पल हो होइन चिकित्सा शिक्षाको क्षेत्रमा अहिले देखिरहेको गडबडीदेखि लिएर अनि अस्ति नै आएर नेपालगञ्जको एउटा घटनालाई लिएर यहाँ आएर अनसन बस्नुभएको रुबी खान लगायतको उहाँहरूको गृह प्रशासन जोडेको विषयदेखि लिएर त्यसपछि गएर तपाईँको अहिलेको कोभिडसँग विषयसम्म म सबै विषयमा प्रधानमन्त्रीसँग बसेर रुबी खानवाला कुरा गोविन्द केसी डाक्टर साहबलाई लिएर गएर म नै बसेर त्यहीँबाट
प्रधानमन्त्रीबाट गृहमन्त्रीलाई बनाएर यो विषयको हल खोजेको हामीले त्यहीँबाट। चिकित्सा शिक्षाको विषयका सन्दर्भमा पनि त्यहीँबाट कारबाहीको प्रक्रिया अगाडि बढाउने छलफलहरू गरेको। त्यसपछि म अघि भनेको सिमानावाला विषय लगायतको विषयमा फेरि बसेँ। अब मेरो एक्सपेक्टेसन चाहिँ खालि म सायद चाहिँ अलिकति बढी पार्टी कार्यकर्ता भएकोले आशावादी भएको हुन पनि सक्छ। यस्तो विषयहरूमा चाहिँ गएको 3-4 महिना प्रधानमन्त्रीको ध्यान दृष्टि, उहाँको त्यो अधिवेशन र पार्टी सभापति फेरिको उम्मेदवार भएको हुनाले गर्दा सायद उहाँको मेनुमा यो विषयहरू पर्दै परेनन् होला भन्ने लाग्छ मलाई। जे छ चल्दै गर्छ। कतिपय कुराहरूमा जस्तो आजसम्म प्रधानमन्त्रीको आफ्नो चाहिँ राम्रोसँग काम गर्ने त्यो पोलिटिकल टिम समेत नबनेको अवस्था छ, जसको बारेमा हामीले उहाँलाई भनिसक्यौँ। यति धेरै जुन व्यथितिहरूको कुराहरू भयो र सम्हाल्नुपर्ने कुराहरू छ, यसका सन्दर्भमा चाहिँ अब यो पार्टीको अधिवेशन सकेर आइसके पछाडि योभन्दा अगाडि बढ्ने क्रममा चाहिँ ती गरेका गल्ती कमजोरीलाई पनि क्षतिपूर्ति गर्ने गरिकन छोटो समयभित्र यहाँभित्र चाहिँ व्यापक सुधारको कामहरू उहाँले गर्नुहुन्छ भन्ने, गर्नुपर्छ भन्ने मेरो त अडानै भयो र गर्नु पनि हुन्छ भन्ने कुरो मेरो अपेक्षा। म यसलाई धेरै डिफेन्ड गर्न चाहन्न, विश्वास के व्यक्त गर्न चाहन्छु। अबको 3-4 हप्ताभित्र यी तपाईँले भनेको सिनेरियोहरूमा थुप्रै कुराहरूमा बदलाव आएको हामीले पक्कै पनि देख्न पाउनेछौँ। त्यसको लागि यहाँहरूलाई शुभकामना। तपाईँहरूले घचघचाइराख्नुपर्ने जरुरी हुन्छ। अब त प्रधानमन्त्री कम बोल्नुहुन्छ, भेट्दा मैले पनि भेटेको छु एकचोटि। कम बोल्नुहुन्छ, प्रतिक्रिया खासै दिनुहुन्न, टिम त्यही नै हो। त्यस्तो चमत्कार 5-6 महिना के अरे अबको केही हप्तापछि त्यति सहजै अनुमान लाउन पनि गाह्रै छ क्या। मलाई कस्तो लाग्छ, पोलिटिक्स गर्ने मान्छे कहिलेको मोटिभेसन केले जस्तो यसो हेरौँ न। केही समय अगाडिसम्म मैले भने जस्तो व्यक्ति एउटै हो होइन, नेपाली मतलब व्यक्ति त शेरबहादुर देउवा नै हो। उहाँको त्यतिखेरको मोटिभेसन कुनै पनि पोलिटिकल एक्सनको लागि, कुनै पनि कुरा के को लागि भन्दा उहाँको अगाडि के थियो भन्दा 14औं अधिवेशन। म एउटा राजनीतिक कार्यकर्ताहरूले बुझ्न सक्छु। दायाँ बायाँ अरू कुनै पनि कुरा भन्दा मुख्य सबै कुरा भनेको यो अधिवेशनमा म सभापति लड्नु छ, म सभापति जित्नु छ। हामीलाई के छ फेरि भने त्यतिखेर हाम्रो मोटिभेसन फेरि त्यो 3-4 महिना यो अधिवेशनमा नेतृत्व बदल्नु छ, जसरी पनि बदल्नु छ। त्यसकै बिचमा हाम्रो बिचमा टकराव सबै कुरा भयो, सकियो होइन यो। अब अहिले हामीले उहाँलाई के भन्यौँ, सकियो, मेरो इच्छा पनि पुरा भएन, तपाईँको इच्छा पनि पुरा भएन। तपाईँले भोट हालेको महामन्त्री पनि होइन, मैले भोट हालेको सभापति पनि होइन। तपाईँले चाहेको जस्तो पनि पुरा भएन, मैले चाहेको जस्तो पनि भएन। तर जे आएको छ यसलाई एक्सेप्ट गरेर जानु पऱ्यो अब, र जतिसक्दो हाम्रो आफ्नो कर्तव्य पुरा गर्नु पऱ्यो। यो पुरा गर्नेको सन्दर्भमा चाहिँ अब पार्टीको जिम्मा हामी सम्हाल्छौँ, हामीलाई काम गर्न दिनुहोस्। तपाईँ प्रधानमन्त्री पनि हुनुहुन्छ र तपाईँको लागि लास्ट इनिङ हो एक प्रकारले यो। अब एक ढङ्गबाट पार्टीको पनि सरकारको पनि सबै कुराहरूको। त्यसैले केही कुराहरूको आफ्नो इमेज पार्टीको लागि, आफ्नो लागि, सबैको लागि केही नयाँ कुरा स्थापित गर्ने एउटा मौका पनि छ। त्यसैले अघि हामीले पनि जुन तपाईँले पनि कुरा गर्नुभयो, केपी ओलीको सरकार हटाउँदै गर्दाका थुप्रै अपेक्षाहरू थिएन। किन हामीले पार्लियामेन्टमा उभिएर सरकार कसरी चलाउने देखाइदिन्छु, न म सरकारमा छु, न म हुनेवाला थिएँ, मलाई थाहा थियो। त्यो सबैको विश्वास पनि हो। त्यो अब तपाईँले गर्नुपर्छ भन्ने कुरा जुन हामीले अहिले भनिरहेछौँ उहाँलाई, अब मेरो विचारमा चाहिँ अब उहाँको मोटिभेसन फरक छ। अस्तिसम्म उहाँको मोटिभेसन प्रेरणा केले दिइरहेको थियो भने सभापति हुने कुराले, सो उहाँको पोलिटिकल एक्सन सबै त्योसँग जोडिएको थियो। अब उहाँलाई म चाहिँ स्थानीय चुनाव छ 3 महिनापछि, 3 महिनापछि हुने स्थानीय चुनावमा नेपाली कांग्रेस चुनावमा भाग लिन जाने गर्दा त अब त एन्टी इन्कम्बेन्सी त हामीलाई हुँदैन, फाइदा त होइन। क्वेसन अब त हामीलाई त क्वेसन आउँछ नि। मानिसहरू के पनि शङ्का व्यक्त गर्न लागेका छन् भने यहाँले 3 महिनापछि स्थानीय तहको चुनाव हुँदैछ भन्नुभयो, संविधान त हो। तर यो सरकार चाहिँ, यो गठबन्धनको यो अहिलेको सरकार चाहिँ स्थानीय चुनाव चाहिँ वैशाखमै अथवा तपाईँले भने जस्तै 3 महिनापछि गर्न चाहँदैन, कुनै न कुनै बहानामा सार्न चाहन्छ भन्ने आशंकाहरू व्यक्त भइरहेका छन्। तपाईँले यसबारेमा प्रधानमन्त्रीसँग केही? एकदम यसलाई छुट्याएर हेरौँ। एकीकृत माओवादीको, नेपाल कम्युनिस्ट पार्टी माओवादीको आफ्नो दृष्टिकोण सोचाइ छ होला, समाजवादी पार्टीको आफ्नो दृष्टिकोण सोचाइ होला चुनावको बारेमा। नयाँ बनेको पार्टी छ, आफ्नो होला। नेपाली कांग्रेस एउटा पार्टी छ, उसको आफ्नो सोचाइ छ। 3टा मिलेको गठबन्धन छ। कांग्रेस आफ्नो जे कुरामा क्ल्यारिटी छ यसमा, त्यो कुरा गठबन्धनको कुरा बनाउन चाहन्छ। त्यो प्रोसेसले गर्दाखेरि उसलाई केही समय लागेको छ, सरकार गठबन्धनको भएको हुनाले गर्दा। तर नेपाली कांग्रेस यो कुराको सन्दर्भमा कांग्रेस भनेको पार्टी सभाको छ, त्यो कुरामा एकदम 100% प्रष्ट हुनुहुन्छ र त्योभन्दा दायाँ बायाँ जाँदैन भन्ने कुरा म ढुक्कका साथ भन्न सक्छु। उहाँसँगको छलफलको आधारमा पनि भने के भने हाम्रो संविधानले स्थानीय तहको, स्थानीय जुन सरकार छ त्यो स्थानीय तहको चाहिँ रिक्तता हुने कुरा कल्पनै गरेको छैन, किन संविधान त हामीले लेखेर आएको हो नि। त्यसैले वैशाखको जुन अहिले निर्वाचन आयोगले भनिरहेको छ, वैशाखको मसान्तमा गर्ने निर्वाचन भन्दा त्योभन्दा दायाँ बायाँ गर्ने ठाउँ हामीलाई संविधानले, कानुनले कसैले पनि दिँदैन।
यदि हामीले दायाँबायाँ गर्न खोज्यौँ भने त्यो भनेको चाहिँ केपी ओलीले त्यही संविधान त हामीले लेखेको, हामीले संविधान लेख्दा के लेखेको हो भने संसदको अवधि 5 वर्ष हुन्छ लेखेको। त्यो संविधान लेख्दै गर्दा त्यहाँभित्रको भाषामा विघटन गर्न पनि पाइन्छ भनेर जुन उहाँले गर्नुभयो, हामीले के भन्यौँ भनेदेखि भने त्यो चाहिँ त्यसको अपव्याख्या हो भन्यो। त्यसैगरी यो एक्ज्याक्टली, किनकि निर्वाचन सार्न खोज्नु पनि अपव्याख्या हो। किन एब्सोल्युटली अपव्याख्या हो भने यो संविधान अरू कुनै विज्ञले लेखिदिएकै होइन कि यो संविधान। जस्तो म त्यसको ड्राफ्टिङ कमिटीको मेम्बर हो, यस्तो एउटा एउटा कुरा लेख्दै गर्दाखेरि हाम्रो त दर्जनौँ छलफल भएको छ। किन लेखेको हामीले? त्यो कानुन पनि त स्थानीय तहको कानुन हामीले बनाएको हो नि त। किन हामीले 2 महिना अगाडि नै भनेको भने रिक्त 1 दिन पनि हुनुहुन्न। किन भनेदेखि भने अस्ति नै रिक्त भयो। कहिले भयो भन्दा पहिला राजा ज्ञानेन्द्रले टेकओभर गर्ने बेलामा स्थानीय तह रिक्त भयो। हामीले किन त्यस्तो संविधानमा लेखेको हुन्छ? त्यो रिक्त भएको अनुभवको आधार। हामी जस्तो पोलिटिसियन त्यो अनुभवले हामीलाई त्यसलाई आग्रह थियो हामीसँग। हामीले कस्तो खालको विचित्रको बनाएको छ नि त हाम्रो संविधानमा पार्लियामेन्ट्री सिस्टम, जहाँ चाहिँ प्रधानमन्त्रीले पार्लियामेन्ट भङ्ग गर्न पाउँदैन। किन बनाएको? हाम्रो अनुभवले पार्लियामेन्ट भङ्ग गरे हुनाले गर्दा हामीले बनाएको। हाम्रो संविधान कोहीसँग मिल्छ, कोहीसँग मिल्दैन, मिल्नुपर्छ भन्ने पनि छैन होइन। त्यसैले जसरी हिजो केपी ओलीले गरेको अपव्याख्या थियो संविधान र कानुनको, आज कसैले स्थानीय निर्वाचन चाहिँ सारेर म 6 महिना तल लान्छु भन्यो भने यो त्यही स्तर हो। भनेपछि आज तपाईँसँग यो बहुत महत्त्वपूर्ण कुराकानी हुँदै गर्दा हामी के विश्वस्त हुन सक्ने भयौँ भने, किनभने तपाईँहरूको त आवाज बुलन्द पार्ने तपाईँ सक्नुहुन्छ, क्षमता छ। तपाईँको पार्टी सभापति जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले गठबन्धनका अरू दलका अरू सहकर्मी, गठबन्धनका सहकर्मी नेताहरूको कुरा सुनेर स्थानीय तहको निर्वाचन सार्ने कुनै पनि इफ बट कुनै बहाना गर्न खोज्नुभयो भने तपाईँले हस्तक्षेप गर्नुहुन्छ। मजाले गर्छ। मलाई अझ म त्यसो हस्तक्षेपतिर पनि जान्न। मलाई के छ भने म उहाँसँगै कन्भर्सेसनको आधारमा पनि सभापतिले त्यो गर्दै गर्नुहुन्न। म पनि यो कुरामा म जतिकै क्लियर हुनुहुन्छ। तर गठबन्धनका नेताहरूको दबाब प्रेसर थेक्न सक्नुहुन्छ? मजाले थेक्नुहुन्छ। किन यस्तो हो नि त, गठबन्धनको दबाबको कुराहरू कहाँसम्म त्यसको त सीमा हुन्छ नि, कहाँसम्म थेक्ने कहाँसम्म नथेक्ने भन्ने कुराको सन्दर्भमा डेमोक्रेसीको संविधानको फन्डामेन्टल कुरासँगै कम्प्रोमाइज गर्नुपर्ने गरिकन जानुपर्ने अवस्था भयो भने त त्यसको शर्तमा चाहिँ गठबन्धन हो भने त त्यो बेलामा त गठबन्धन भन्दा त आफ्नो फन्डामेन्टल आइडियल्सको कुरा नै प्यारो हुन्छ नि। त्यो कुरा प्रिभेल गर्छ, गर्नै पर्छ। मैले सभापति यो कुरामा कुनै अलमलमा रहेको पाएकै छैन। खालि एउटा के हो भने म उहाँको अप्ठ्यारो के कुरामा बुझ्छु वा बुझ्ने कोसिस गरिरहेको छ भने यसको जस्तो गठबन्धनको अर्को दलहरूले होइन निर्वाचन सार्नुपर्छ भनेर भन्ने कुरालाई सायद उहाँले एउटा बैठक राख्नु पर्ला, 2टा बैठक राख्नु पर्ला, किन गर्न सक्दिन भन्ने कुरा त्यहाँ भन्नु पर्ला, सकेसम्म गठबन्धन अप्ठ्यारो नपरोस् भन्ने कुरा उहाँको चाहना पनि छ, हुने पनि भयो, हामी पनि चाहन्छौँ त्यो। त्यसैले अलिकति त्यो कोर्स अफ त्यो टाइमको कुरामा थोरै एउटा 2टा बैठकको कुरा लाग्ला। तर अहिले बाहिर भनिएको छ जुन प्रचार गर्न खोजिएको छ नि एउटा फेरि जबरजस्त कि नेपाली कङ्ग्रेस चाहिँ के अरे निर्वाचन हार्ने भएकोले गर्दा भयो, त्यो एकदम बेसलेस कुरा भयो नि त। किन बेसलेस कुरा भयो भने अरू पार्टी गठबन्धनको बारेमा नयाँ बनेको पार्टीको उहाँले खुला भन्नु पनि भएको छ, फेरि लुकाउने कुरा पनि छैन होइन। मैले लीलामणिजीको अस्ति कहाँ पढिरहेको थिएँ, निर्वाचन आयोगमा गएर उहाँले भन्नुभएको कि हाम्रो कानुनले सार्न दिन्छ, चुनाव सार्नुपर्छ भन्ने कुरा उहाँलाई त आरोप पनि भएन, उहाँले भनेकै कुरा छ। नेपाली कङ्ग्रेसलाई अहिले चाहिँ तपाईँले भनेको कुरा एकदम ठिक हो। बरु क्वेसन त्यहाँनिर के छ भने कङ्ग्रेस क्लियर छ वैशाखमा चुनाव हुन्छ भनेर, गठबन्धनको अरू पार्टीहरूले चुनाव सार्नुपर्छ भनेकोले काङ्ग्रेसले त्यो प्रेसर थेक्न सक्ला कि नसक्ला, त्यो क्वेसन एकदम भ्यालिड क्वेसन, जायज क्वेसन हो। मैले सक्छ गर्छ भनेर भने, तर काङ्ग्रेस आफै निर्वाचन सार्न चाहन्छ किनकि निर्वाचन हार्दैछ भन्ने कुरा त जुन जबरजस्त बाहिरबाट भाष्य स्थापित गर्न खोजिएको छ त्यो त एकदम हावादारी कुरा। त्यसै गठबन्धनका 2टा नेता खास गरी नामै लिएर कुरा गरौँ न, प्रचण्ड माधव नेपाल, उपेन्द्र यादवजीहरूले चाहिँ चाहेर दबाब दिएर चुनाव सर्नेवाला छैन, सर्दैन। मान्छेहरूले एउटा के विश्लेषण गरिरहेका छन् भने स्थानीय तहको चुनावले चाहिँ नि को पार्टी कति कसको कुन पार्टीको को चाहिँ कति पानीमा रहेछ एउटा सङ्केत गर्छ। त्यसपछि त्यसले सङ्घ र केन्द्रको चुनावमा प्रत्यक्ष असर गर्छ। त्यसैले गठबन्धन चाहिँ अहिलेको गठबन्धन सरकार चाहिँ पहिला स्थानीय तहको चुनाव सारेर पहिला सङ्घ र केन्द्रको गरेर अनि स्थानीयमा लाग्न चाहन्छ भन्ने पनि छ। यसमा सानो विवल भनौँ, कति मेरो पार्टीको साथीहरू मलाई आएर अहिले के भन्नुहुन्छ नि, होइन दाइ होइन साथी होइन, यो चुनाव त पहिला आम चुनाव भएर पछि स्थानीय चुनाव भयो भने हामीलाई फाइदा हुन्छ कतिले भन्नुहुन्छ होइन। मैले उहाँलाई के भन्छु भने हाम्रो संविधान र कानुनले हाम्रो फाइदा हुन्छ कि हुँदैन, फाइदा होला कसैलाई कहाँ फाइदा, जस्तो मलाई अर्को फाइदा होला, अर्कोलाई अर्को फाइदा होला, पार्टीको हिसाबले पनि इन्डिभिजुअलको हिसाबले पनि आफ्नो इन्टरप्रिटेसनहरू होला। त्यो संविधान र कानुनले हामीलाई बाँध्दैन भनेको, विधिको शासन भनेको के हो, त्यो स्वेच्छाचारिताको हो, आफूलाई चाहेको कुरा गर्ने कुराको अन्त्य न हो। फेरि यो सन्दर्भमा त अस्तिको कोर्टको बडो राम्रो व्याख्या त्यो निर्णयमा आदेशमा पनि उसले के भन्छ चुनावको बारेमा भने कुन पार्टीलाई के गर्दा फाइदा हुन्छ भन्ने आधारमा निर्वाचन गर्ने वा नगर्ने कुरा चाहिँ
हाम्रो संविधानले कल्पना गरेको छैन भने उसले व्याख्या गर्छ कि होइन गरेको उसले मजाले। हाम्रो सन्दर्भमा पनि अहिले कसलाई अगाडि निर्वाचन गर्दा फाइदा हुन्छ कसलाई घाटा हुन्छ भन्ने कुरो त बहसको विषय पनि बन्न सक्दैन थियो। हाम्रो संविधान र कानुनले बाटो देखाएको छ, त्यो बाटोभन्दा तलमाथि गर्न पाइँदैन। क्लियर बाटो के देखाएको छ भने हामीले बकाइदासँग कानुन बनायौँ, कानुन बनाएर हामीले भन्यौँ कि हामी 2 महिना अगाडि नै निर्वाचनको तिथिमिति तोक्छौँ र हामीसँग अधिकतम समय भनेको यो, त्योभन्दा तलमाथि गर्न पाइँदैन, हामीले गर्न मिल्दैन थियो। क्लियर छ कुरा एकदम 100%। भनेपछि पहिला स्थानीय तहको हुन्छ, त्यसपछि केन्द्र र सङ्घको सङ्घ र प्रदेशको। हामीले सङ्घ र प्रदेशको गर्ने कुरा जुन हामीले मङ्सिरको जुन छ मेरो विचारमा त्योभन्दा तलमाथि गर्नुपर्ने कारण के पनि छैन। अरू इलेक्सन भनेर मान्छेहरूले जुन हावाफुटी पिटाइरहेको छ त्यो पनि बेकार। कोही मान्छे 3टा इलेक्सन सँगै गर्ने भन्नुहुन्छ, कसैले अर्ली इलेक्सन भनेर भन्नुहुन्छ। हामी त्यही संविधानको उल्लङ्घन भयो, संविधानको अपव्याख्या भयो भनेर त्यसको जगमा टेकेर चाहिँ सरकार बनाउने अनि अहिले आएर चाहिँ हाम्रो आफ्नो फाइदाको आधारमा चाहिँ चुनाव कहिले गर्ने, अगाडि गर्ने कि पछाडि गर्ने, भर्खर नयाँ पार्टी बनेको छ, हाम्रो गठबन्धन चुनावमा बन्छ कि बन्दैन, कोसँग मिल्छ कोसँग, त्यो त हाम्रा कुराहरू हुन् नि। संविधान कानुनले त्यो कुरालाई चिन्दैन नि, चिन्नु पनि हुँदैन। सही कुरा। अब सरकार चुनावपछि अलिकति पार्टीको कुरा गरौँ। अब पार्टी सभापतिले चाहिँ नवनिर्वाचित पार्टी सभापति काङ्ग्रेसको जो प्रधानमन्त्री पनि हुन्छ, उहाँले चाहिँ सदस्यको मनोनयन, वरियता निर्धारण, राष्ट्रिय सभाको उम्मेदवार चयन जस्ता काममा चाहिँ महामन्त्रीहरूसँग परामर्श गरेको हामीले देखेनौँ। यहाँहरूसँग भएको छ कि छैन? सभापतिले तपाईँहरूको पुस्तालाई चाहिँ फेरि विश्वासमा लिन नखोजेको हो? यस्तो छ, भर्खर सुरु भएको छ, हामी 1 महिना पनि भएको छैन हामीले औपचारिक रूपमा पदभार ग्रहण गरेको। कतिपय कुरा उहाँको लागि पनि नौलो अनुभव हो, किनभने वर्षौँदेखि हाम्रो सम्बन्ध भनेको एक प्रकारले पार्टीभित्र पुस्ताको हिसाबले पनि हामी र त्यो वरियताको हिसाबले पनि हामी त अब यति ठुलो ग्याप छ नि त होइन। हामी पार्टीभित्र हाम्रो आवाज राख्न थालेको, हामीले भनेको कुरा पार्टीको लाइन हुन थालेको त वर्षौँ भइसक्यो, तर पनि हामी बसेको त तलै हो नि त, सिमानामै हो नि। त्यसैले अब हामीहरू चाहिँ पार्टीभित्र चाहिँ सँगसँगै बसेर एउटै कोठाभित्र एउटै बैठक बसेर छलफल गरेर टुङ्ग्याउनु पर्ने कुराको अनुभव गर्ने कुरा नौलो अनुभव उहाँलाई पनि हो, हामीलाई पनि हो। सायद त्यसले गर्दा के अलिकति थोरै अप्ठ्यारो भएको होला। तर यो भन्दै गर्दा मैले 2टा पाटोमा छुट्याएर हेर्छु। एउटा पार्टीको विधान, अहिले सभापतिजीलाई हामीले भनिरहेको कुरा र उहाँले पनि यो कुरा सुनिराख्नु भएको छ, पक्कै त्यसमा अरू अगाडिको बाटोमा उहाँले त्यसलाई स्वीकार पनि गर्नुहुन्छ भन्ने हो। के हो भने पार्टीभित्र विधानको शासन, यो कसलाई के मन, अहिले स्थानीय निर्वाचनको कुरा गरे जस्तै कसलाई के मन पर्छ, देशमा संविधान, यहाँ विधान, पार्टीको विधान। जस्तो उदाहरणको लागि अहिले म के भन्छु, पार्टी अस्ति जस्तो राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भलाई एक्जाम्पल मानेर हेऱ्यो भने 2टा कुरा हुने हो। एउटा राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसले 6 जना मान्छे छान्न पायो, ठिक, 6 जना मान्छे चाहिँ मेरो उम्मेदवार बनाउन पायो। त्यो 6 जना उम्मेदवार बनाउन पाउँदै गर्दाखेरि त्यो 6 जना उम्मेदवारको नाम छान्दै गर्दा त्यसको मापदण्ड के, त्यो मापदण्ड कसले बनाउने, त्यो उम्मेदवारको नाम बाहिर प्रकाशित गरेर 6 जना पढ्दै गर्दा देशभरिको नेपाली काङ्ग्रेसको कार्यकर्ताले त्यो नामको आधारमा सभापतिको निर्णयमा विवेक प्रयोग भएको भएन, न्याय भएको भएन। म 2टा कुरा भन्छु, एउटा विवेक प्रयोग भयो, न्याय भएको भएन भन्ने कुरा चाहिँ कसरी जज गर्लान्, एउटा पक्ष हो यो। अब यो हुँदै जान्छ, सभापति यसको बारेमा कतिपय ठाउँमा सहकारी होला, कतिपय ठाउँमा सङ्घर्ष होला, कतिपय उहाँलाई इन्करेज गर्ने हो मैले पर्सनल लेभलमा कि तपाईँको प्रत्येक निर्णयमा मेरो मद्दत रहन्छ, तर तपाईँको निर्णय बाहिर आइसकेपछि एउटा कार्यकर्ताले जज गर्दै गर्दा यो सभापतिले विवेक पनि पुर्याउनु भयो, सभापतिले न्याय पनि गर्नुभयो भनिदियोस्, एउटा पार्टी हो। तर त्योभन्दा पनि मेरो लागि प्राइमेरी कन्सर्न चाहिँ के कुरा हो भने त्यो निर्णय गर्दै गर्दा जुन प्रक्रिया पार्टीको विधानले भन्छ त्यो प्रक्रियालाई मानियो कि मानिएन भन्ने कुरा महत्त्वपूर्ण हो। जस्तो पहिलो निर्णयमा मानिएन, हाम्रो पार्टीको विधानले के भन्छ, संसदीय बोर्डबाट मात्रै उम्मेदवार छान्नुपर्छ भन्छ होइन। हामीले त्यो दिन विश्वप्रकाश शर्मा र मेरो 2 जनाको 2 दिन अगाडिदेखि के कुरामा जोड थियो भने न्याय र विवेकको कुरा पहिलो निर्णय हो, तपाईँले गर्नुहुन्छ, तपाईँको निर्णयमा एउटा ठाउँमा प्रश्न पनि हुँदैन, गर्दै जाउँला। तर प्रक्रियाको कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ, संसदीय बोर्डबाटै गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उहाँलाई सम्झायौँ पनि, हामीले उहाँलाई भन्यौँ पनि। तर म उहाँको मात्र पनि कुरा गर्दिनँ, त्यो नेताहरूको जुन हाम्रो सिनियर नेताहरू हुनुहुन्छ उहाँहरूलाई वर्षौँदेखि यो विधान भने के पनि होइन, हाम्रो कुरा मिल्यो भने विधान के पनि होइन, कुरा नमिलेको दिन मात्रै विधान भनेको त्यसपछि पल्टाउने हो भन्ने जुन बानी भएको छ नि, अभ्यस्त भएको सबै नेताहरूको, ठुला नेताहरूको, सबैले चाहिँ त्यो विधान मिल्ने कुरामा सबै मिलिदिनु भयो र हामीले पनि त्यसलाई रोक्न सकेनौँ। हामी त्यहाँनिर चुक्यौँ भन्छौँ, होइन सकेनौँ, हामीले त्यो दिन कोसिस गर्दा सकेनौँ। हाम्रो अगाडिको यो यात्रामा पनि अब योभन्दा अगाडि हामी अहिलेलाई हाम्रो प्राइमेरी कन्सर्न चाहिँ मुख्य रूपमा चाहिँ जोड अहिले कोसिस गरिरहेको कुरा सकेसम्म लडाइँ नहोस् भन्ने चाहन्छौँ।
पार्टीभित्र हाम्रो समस्याहरू बाहिर नआओस् भन्ने चाहन्छौँ हामी। तर हाम्रो भित्र हामी मेहनत गरिरहेको मिलेर अहिले चाहिँ पार्टी सभापतिलाई म चाहिँ के भन्छ भने फकाउन कोसिस गरिरहेको के कुरामा हो भनेदेखि भने पार्टीको विधानमा जे लेखिएको छ अक्षर यसको पालना गरौँ, यहाँबाट सुरुवात गरौँ भन्ने कुरामा छ। त्यसमा अहिले चलिरहेको छ। काङ्ग्रेसभित्र गुटको राजनीति त पुरानै रोग हो। तपाईँहरू महामन्त्री हुनुभएको छ, दुईजना जल्ल बल्ल युवा नेताहरू, अब यो गुट चल्छ कि चल्दैन? चलिहाल्छ नि। म त यसरी भन्छु, यो गुट भनेको नेगेटिभ कनोटेसन हो भन्ने हिसाबले यसरी बुझ्छौँ नि। गुट मुक्त, गुट रहित म कहिले भन्दिनँ हेर्नुहोस्। किनभने जुन पार्टीको वडादेखि माथिसम्म पार्टीभित्र चाहिँ हामी निर्वाचन गर्छौँ, त्यो निर्वाचनभित्र हामी यो समूह बनाएर चुनाव लड्छौँ। पार्टी सभापति पनि समूह बनाएर लड्नुहुन्छ, हामी पनि समूह बनाएर लड्यौँ। अनि त्यो बनिसकेपछि त्यहाँभित्र त्यो अनि पार्टीको अधिवेशन पछाडि त्यो गुट वा समूह जे भन्ने कुरा त्यो रहँदैन भन्ने रहन्छ। एक मैले यसरी हेर्छु। दोस्रो, नेकपा एमाले र हाम्रो पार्टीको फरक के हो भने आजको दिनमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। उहाँले जे सोच्नुहुन्छ त्यो अहिले पार्टीको निर्णय हुन्छ, त्यो आदेश भयो, एक प्रकारले हुकुम भयो होइन। हाम्रोमा त्यो होइन, बोलिने कानुन हाम्रो कहाँ होइन। हामीको पार्टीको स्थापना कालदेखि होइन, अहिले पनि होइन। के होइन भने हाम्रो पार्टीभित्र फरक मतहरू हुन्छ, हाम्रो कहाँ मतान्तर हुन्छ। लोकतान्त्रिक अभ्यासको अहिले नै अब आउने निर्वाचनमा चाहिँ गठबन्धनसहित जाने कि गठबन्धन एक्लै लड्ने भन्ने कुरामा हाम्रो पार्टीभित्र व्यापक बहस छ, मतान्तर छ। तर तपाईँ चाहिँ गठबन्धनसँग मिलेर जानुहुन्न, एक्लै लड्नुपर्छ? मेरो मत हो त्यो मतलाई म पार्टीको मत बनाउने कोसिस गर्छु। बाहिर पनि बोल्छु, भित्र पनि बोल्छु। हाम्रो यसरी नै हाम्रो छलफल भयो। तर तपाईँको मत अल्पमतमा पऱ्यो भने यसो हो, मेरो मत त्यसको अहिले भने जस्तो प्रक्रिया हुने भयो नि त। प्रक्रियाबाट मेरो मत हार्यो भने मैले त्यसलाई मान्नु पऱ्यो होइन त। यहाँभित्र जाने भयो, यसरी जाने भयो। खालि के मात्र भनेको हो भने म चाहिँ गुट, हामी कहाँ जुन भागभन्डाको के, म त गुटको हाम्रो कहाँ गुटको प्रब्लम होइन। मैले गएको 10-12 वर्षदेखि काङ्ग्रेसमा हेरेको चाहिँ प्रब्लम के को भयो भने भागभन्डाको भयो। भागभन्डा यति यस्तो संस्थागत भयो कि जस्तो तपाईँ त्यो 60-40 भन्ने कुरा चाहिँ हामी कहाँ कसरी आयो भने पार्टीभित्र चाहिँ कुनै पनि निर्णय गर्दै गर्दा विधान मिचे पनि हुन्छ, न्याय नगरे पनि हुन्छ, विवेक नपुर्याए पनि हुन्छ। तर के चाहिँ हुनुपर्छ भने त्यो 60-40 को भाग चाहिँ रेसियो चाहिँ मिल्नुपर्छ। 60मा कहिले एउटा रहनुभयो, कहिले अर्को रहनुभयो, 40 मान्छे मात्र फेरियो कि। अब अहिले पनि 60% मतसहित शेरबहादुर देउवा हुनुहुन्छ, 40% मतसहित शेखर कोइराला हुनुहुन्छ। पहिला रामचन्द्र पौडेल हुनुहुन्थ्यो। पहिला त्यो 40% मतसहित शेरबहादुर देउवा हुनुहुन्थ्यो कुनै बेला। अब त्यसलाई कन्टिन्यू गर्ने भन्दा नगर्ने भन्ने कुरा हो। अब शेखर कोइराला उभिएको ठाउँबाट 60%ले उभिएर बोकेर बस्नुभएको शेरबहादुर देउवालाई के भन्ने हो भने तपाईँ 60% को टापु छोड्नुहोस्, त्यो टापुमा अरू बस्न सक्नुहुन्छ फेरि उहाँभन्दा मुनिको, किनभने त समूह त पार्टीमा चल्छ। तपाईँ चाहिँ 60-40 सबैको, किन तपाईँ सभापति भइसक्नु भयो, तपाईँ सबैको हुनुहोस् होइन। शेखर कोइराला 40% को नेता हुनुभयो, अर्को कोही 60% को नेता हुनु होला। उहाँले आफ्नो समूहभित्र बसेको मान्छेको पक्षमा बोल्नु होला, लाग्नु होला। तर सभापति सबैको बन्नुहोस्। सभापति सबैको बन्न साथै र अहिले मैले भनेको विधानको पालना गर्नु साथै त्यो गुट भन्ने जुन छ नि 60-40 वाला, त्यसको भागवण्डा सागवण्डा सब सकिन्छ। र नेपाली कङ्ग्रेसको आधाभन्दा बढी समस्या त्यही दिनबाट हल हुन्छ। त्यसै अहिले सभापतिले हामी के भनिरहेका छौँ भने हामी तपाईँको महामन्त्री हो, हामी पार्टीलाई विधानसम्म ढङ्गले चलाउने कुराको सन्दर्भमा पनि इमान्दारितापूर्वक काम गर्छौँ, तपाईँलाई मद्दतै पुग्छ होइन। र तपाईँले न्याय र विवेक पुर्याउने कुराको सन्दर्भमा पनि तपाईँलाई हामी सकारात्मक ढङ्गले प्रेरित गर्छौँ, पृष्ठभूमिमा बसेर मद्दत गर्छौँ। के हुन्छ त फाइदा हुन्छ, तपाईँलाई फाइदा, पार्टीलाई फाइदा, हामी सबैलाई फाइदा। यसरी काम गरौँ भनेर उहाँलाई यसरी भनिरहेको अवस्था छ। अब अहिले काङ्ग्रेसभित्र तपाईँले व्याख्या गर्नुभयो राम्रै छ। त्यसरी हेर्दाखेरि तपाईँको विश्लेषणलाई आधार मान्दाखेरि काङ्ग्रेसमा संस्थापन इतरको चाहिँ नेता त्यसै रामचन्द्र पौडेल त अहिले हुनुहुन्न होइन। अहिले त देउवासँग भनेपछि संस्थापन इतरको नेता चाहिँ अहिले शेखर कोइराला। पार्टीको अधिवेशनकै प्रतिस्पर्धा नै डाक्टर शेखर कोइरालाको नेतृत्वमा हामी सबैले गरेर आएको हो होइन। त्यो भएकोले स्वाभाविक रूपमै पार्टी सभापतिको निकटतम प्रतिद्वन्दी फेरि केले हो भने त्यो मतको उहाँले प्राप्त गरेको सङ्ख्याले मात्र। हाम्रो विधानमै के व्यवस्था छ भने हामी 3 थरीको मान्छे हाम्रो केन्द्र समितिमा हुन्छौँ। एउटा निर्वाचित हामीहरू जस्तो, एउटा सभापतिले मनोनित गरेको, एउटा हाम्रो विधानमा एउटा व्यवस्था छ स्वत भन्ने। त्यो स्वत पनि केले गर्छ भनेदेखि भने जस्तो शेखर कोइरालालाई 5 वर्ष पार्टी सभापतिले म चाहिँ कहीँ पनि भूमिका दिन्न, म चाहिँ पेल्छु, कर्नर गर्छु भन्न सक्नुहुन्छ, गलत भए पनि भन्न पाउनुहुन्छ। तर म शेखर कोइरालालाई केन्द्र सचिव बनाउँदिनँ भन्न पाउनुहुन्न। हाम्रो विधानले नै के व्यवस्था गरेको छ भने निकटतम यहाँ मात्र हो, जिल्लाको वडाको पनि निकटतम प्रतिद्वन्दी स्वत मनोनितै गर्नु पर्दैन। स्वत के हुन्छ भने त्यो पार्टीको सेन्ट्रल कमिटीको पार्ट हुन्छ।
त्यसैले शेखर कोइराला त पार्टीभित्रको हाम्रो विधानको बाई डिजाइनै के हुनुभयो भने सभापति शेरबहादुर देउवा हो। त्यहाँभित्रको यदि प्रमुख प्रतिपक्षी भनेर मान्ने हो भने पार्टीभित्रको त्यो निर्वाचनको हिसाबले मान्ने हो भने त्यो स्थानै कसको लागि भयो यसपालि भने यसपालिको अधिवेशनले जसरी अघिल्लो अधिवेशनबाट त्यो स्थान रामचन्द्र पौडेलको थियो, त्योभन्दा अघिल्लो अधिवेशनमा त्यो आसन शेरबहादुर देउवाको थियो। त्यो आसन कसैले कहाँ बस्ने, तपाईँ 20 नम्बरमा बस भने पनि 28 नम्बरमा बस भने पनि त्यो कुर्सी त त्यही हो। त्यो पार्टीभित्रको प्रमुख प्रतिस्पर्धी भनौँ अथवा जे भनौँ त्यसको कुर्सीमा त्यो आसनमा, जुन आसनमा पहिला शेरबहादुर देउवा हुनुहुन्थ्यो, जुन आसनमा पहिला रामचन्द्र बस्नुभयो, त्यो आसनमा अहिले शेखर कोइराला हुनुहुन्छ। त्यो आसनमा सार्छु कुनातिर ढोकामै पुऱ्याइन्छु भने पनि त आसन त त्यही आसन हो नि बाबा, आफै बसेको आसन त हो नि। छेउमा ल्याएर पनि त्यही आसन हो, कुनामा ल्याएर पनि त्यही आसन हो। त्यसमा त उहाँ हुनुहुन्छ। त्यो त 4 वर्ष कसैले बदल्छु भनेर बदलिन्न। राम्रो के हुन्छ, राम्रो के हो भने अहिले त उनी पनि त कम्तीमा चाहिँ मैले देखेको है सबैभन्दा पार्टीको लागि उत्कृष्ट हुने भनेको चाहिँ 40% मत ल्याएर निर्वाचित भएर आएको शेखर कोइराला के भनिराख्नु भएको छ भने मलाई भागभन्डा चाहिँदैन, म सभापति भएको भए मैले सभापति भन्ने कुरा पनि थियो। यस्तो मौका पाएको बेलामा म त्यो आसनलाई परपर धकेल्दिनँ, म झन् छेउछेउमा राख्छु, लाउनु सँगै बसौँ होइन। किन म भागभन्डा माग्दिनँ भनेर सार्वजनिकमा बोल्नु भएको छ। त्यसैले चाहिँ म यस्तो निर्णय गर्छु, त्यो निर्णयमा सहभागी गराऊ, कुरा सुन, छलफल गर, न्याय विवेक गर्ने कुराको सन्दर्भमा साथ लिऊ। हामीहरू जस्तो काम गर्न उहाँसँग तयार छौँ। यसरी लिएर गयो भने त योभन्दा राम्रो पार्टी सञ्चालन गर्ने मौका काङ्ग्रेस जस्तो पार्टीमा जहाँ वडाबाट निर्वाचन हुन्छ होइन, जहाँ माथिदेखि तलसम्म सबै प्रतिनिधि छानिएर आउँछन्, त्यस्तो पार्टीमा यस्तो मौका सितिमिति आउँदैन। यो मौका आएको छ, यो मौका सभापतिले छोप्नुपर्छ भन्छु म चाहिँ। हो, अब अन्तिममा म 2टा प्रश्न सोध्न चाहन्छु यहाँलाई। एउटा यहाँको नितान्त व्यक्तिगत राजनीतिक जीवनसँग सम्बन्धित र एउटा अर्को विषय यसपछि सोध्छु। पहिला यहाँको नितान्त व्यक्तिगत राजनीतिक जीवनसँग यहाँले कुनै सन्दर्भमा सार्वजनिक रूपमा 2085 सालबाट मलाई लाग्छ यो 5-7 वर्ष अगाडि हो कि जस्तो लाग्छ, ठ्याक्कै मिति मलाई याद भएन। सम्भवतः 2085 सालपछि म राजनीतिबाट विश्राम लिन्छु। म अरू चाहिँ एकदम पद ओगटेर सधैँभरि मै खाउँ मै लाउँ, मलाई चाहिन्छ, म त्यो रोइ कराइ गरेर हिँड्दैन भन्ने यहाँको एउटा सार्वजनिक अभिव्यक्ति थियो। यसपालिको महाधिवेशनबाट तपाईँ शानदार मतका साथ, लोकप्रिय मतका साथ महामन्त्री निर्वाचित हुनुभयो। अब तपाईँको भनाइलाई, त्यो पुरानो सार्वजनिक भनाइलाई आधार मान्ने हो भने आउने महाधिवेशनमा त तपाईँ होइन, अब राजनीतिमा लागेको मान्छे सभापति, त्यसपछि प्रधानमन्त्रीको त स्वाभाविक रूपमा चाहिँ एउटा आकाङ्क्षा त स्वाभाविक हो, किनभने पत्रकारितामा लागेको मान्छेको आकाङ्क्षा भनेको सम्पादक हुन्छ होइन। त्यस कारणले अबको महाधिवेशनमा त तपाईँ सभापतिको रूपमा हामी देख्न पाउने हो त। त्यसो यस्तो छ, मैले सार्वजनिक रूपमा भन्दै आएको, अहिलेसम्म भन्दै आएको कुरा भनेको 55 वर्ष मेरो उमेरको 55 वर्ष भइसके पछाडि चाहिँ मैले एक ठाउँ यो कुरा भनेँ र त्यसपछि त्यो दिनदेखि आजसम्म यो कुरा म भन्दै आएको छु कि 55 वर्षको उमेर चाहिँ मेरो आफ्नो राजनीतिक जीवनको त्यो म चाहिँ त्यहाँबाट म त्योभन्दा फर्दर क्रियाशील राजनीतिमा, पद लिने राजनीतिमा म रहन्न भने चाहिँ मैले आजको दिनमा 45 वर्षको भएँ, उमेर भन्ने भयो। तर यसको यति धेरै सार्वजनिक आलोचना, जस्तो अहिले तपाईँसँग सोधे, मलाई आजभोलि मेरो वरिपरिको सबै साथीभाइ, सबैको कुरा, साथीभाइको मात्र होइन, पार्टीको सिनियर्सहरू, शुभचिन्तकहरू, थुप्रै अरू पब्लिक इन्टेलेक्चुअल्सहरूको कुरा पनि, यो कुरा न तपाईँको विज्ञान सम्मत छ, न तपाईँको कुराको यो व्यवहारिक छ, तपाईँले इमोसनमा आएर कुनै लजिक छ यसको, यो कुरा गर्न छाड्नुहोस् भन्ने उहाँहरूको कुरा छ, सबैको कुरा। तपाईँले यो बेकारको लजिक, यो इलजिकल कुरा नगर्नुहोस्, के लजिक छ यसको चाहिँ 55 वर्षमा छाड्छु भन्ने कुरा छ, गर्दै नगर्नुहोस् भन्नुभएको छ उहाँहरूले। अनि मैले उहाँलाई के भन्छु भनेदेखि भने अबदेखि ठिक छ, म आफ्नो मुखले भन्दिनँ, तर यो प्रश्न उठेपछि त मैले उत्तर दिनुपर्छ। मैले त्यहाँनिर चाहिँ मेरो कुरा, म अहिले पनि के कुरामा फेरि फेरि यसरी असर्ट गरौँ के कुरामा भन्दाखेरि भने चाहिँ त्यो किन भनेमा मेरो तर्क छ, अहिले पनि छ। नेपालको पोलिटिक्सको 2टा समस्या हो भन्ने कुरा छ मेरो। एउटा समस्या गएको, मैले रामकुमारी झाँक्रीजीसँग एक दिन यतिकै सन्दर्भमा, तपाईँ पहिलोपटक हिरासत कहिले पर्नुभएको भन्दै गर्दा रामकुमारी झाँक्रीजी चाहिँ पहिलोपटक हिरासत पर्दै गर्दाखेरि शेरबहादुर देउवाको विरुद्ध नारा लाउँदा पर्नुभएको रहेछ होइन, गिरजाऊ प्रधानमन्त्री वा गृहमन्त्री। म पहिलोपल्ट हिरासत परेको चाहिँ केपी ओली विरुद्ध नारा लाउँदा परेको हो, गौशालामा समातिएको केपी ओलीको विरुद्धमा, गृहमन्त्री हुनुहुन्थ्यो होइन। अब रामकुमारजी र म अहिले मिडल एजमा छौँ, दुइटै पार्टीको एउटा आफ्नो ठाउँमा छौँ होइन। तर केपी ओली र शेरबहादुर देउवा त दुवैतिर अहिले पनि डोमिनेन्ट लिडर्समै हुनुहुन्छ। यसरी हामीले हेऱ्यौँ भने 15 जनादेखि 20 जनासम्मको पुरुषहरू गएको 30 वर्ष नेपालको राजनीतिमा युद्ध गरे पनि एउटा पक्षको नेता, एउटा अर्को नेता, गठबन्धन गरे पनि त्यही नेता,
पार्टी फुट्यो भने त्यही नेता, जुट्यो भने त्यही नेता। पार्टी जुट्यो नेकपाको 3टा नेता माधव, केपी र के अरे उहाँ प्रचण्ड। पार्टी फुट्यो नेता फेरि त्यही 3टा। बाबुरामजी माओवादी भयो त्यही नेता, नयाँ शक्तिमा गयो त्यही नेता, तमलपा लोकसभामा गयो भनेको यही 15-20 जना नेता छन् है मा। यस्तो कहीँ पनि हुँदैन हेर्नुहोस्, कुनै डेमोक्रेसीमा यस्तो हुँदैन। हामी तपाईँ केटाकेटी विमलजी र म एउटै उमेरको छौँ, हामी सम्झौँ त संयुक्त राज्य अमेरिकामा हामी 1990 हुँदै गर्दा सिनियर बुस राष्ट्रपति थिए, छोरा बुस बिदा भएर ओबामा बिदा भएर अहिले चाहिँ ट्रम्प पनि बिदा भएर बाइडेनको पाला आइसक्यो। हामी त्यही कुरा इभन चाइनाकोसँग हेऱ्यौँ, 1 पार्टी स्टेट भएको ठाउँमा गएर हेऱ्यौँ भने पनि हाम्रो पालामा को झुरुङजी को थिए होइन, हुजिन्ताओ हुँदै चेन्ज भएर अहिले आएर सी जिनपिङमा आइसक्यो होइन। अब त्यहाँको नयाँ सिस्टम कसरी लाला आफ्नो ठाउँमा, मैले कहीँ पनि हुँदैन कि त एकदम चमत्कारिक मान्छे हुनु पऱ्यो, अद्भुत मान्छेहरू होइन। किन नभएको भन्थ्यो भने हाम्रो पोलिटिकल सिस्टममा एक्जिट भन्ने नै छैन। 2टा कुराले एक्जिट हुन्छ, एउटा नियम विधिले एक्जिट हुन्छ। जस्तो अहिले विश्वप्रकाशजीले एउटा कुरा छलफल ल्याउनु भएको छ, एउटा व्यक्ति 2 पटकभन्दा प्रधानमन्त्री नहुने। मैले चाहिँ अर्को छलफल लिएर आएको छु, बेलायतमा जस्तो पार्टी सभापतिमा प्रतिस्पर्धा गरेको मान्छे पनि त्यसपछि फेरि दोहोऱ्याएर पार्टी सभापति नहुने, वा पार्टी सभापतिले को निर्वाचित भएको मान्छे संसदीय चुनावमा जाँदै गर्दा पार्टी संसदीय चुनावमा हार्यो भने पनि उसले छोड्ने। बेलायतको पोलिटिकल सिस्टम यही त हो नि, केही न केही विधि समात्नु पऱ्यो, जसले गर्दाखेरि एक्जिट हुन्छ। नभए त पब्लिकली कोही एकाउन्टेबलै नहुनु पऱ्यो क्या। एउटा यो अर्को व्यक्तिका सन्दर्भमा व्यक्ति आफैले पनि म सर्टेन कुरा पछाडि चाहिँ म रहन्न भन्ने बनायो होइन, भनेदेखि भने त्यसपछि पनि हुन्छ भन्दा मैले आफ्नो बारेमा चाहिँ के सोचेँ भने मैले चाहिँ 10 किन 55 वर्ष भनेर भने मलाई एक त आफ्नो व्यक्तिगत जिन्दगीको लोभ हेर्नुहोस्, मलाई चाहिँ यो यही जीवनमा चाहिँ म हेर्नुहोस् गएको कति भन्दाखेरि म 13-14 वर्ष उमेरदेखि म एउटा फर्मेटमा जिन्दगी बाँचेको। पहिला यही अन्तर्वार्ता चाहिँ म सोभी सदस्यको रूपमा दिन्थेँ होइन, विद्यार्थी नेताको रूपमा दिन्थेँ। अब फेरियो तर एक प्रकारले त्यही एउटा खालको फर्मेटमा जिन्दगी बित्यो। म चाहिँ 55-60 वर्षको भइसकेपछि अर्को फर्मेटमा जिन्दगी बिताउन पाउँछु भन्ने लोभ पनि हो एउटा। अर्को मेरो ठुलो विश्वास पनि हेर्नुहोस्, विश्वास कोसँग भन्दाखेरि चाहिँ त्यो 55 वर्षको उमेरमा म पुग्दै भने अरू 10 वर्ष बाँकी छ नि। त्यसपछि नेपालको पोलिटिक्समा यस्तो जेनेरेसन आइसक्छ वा ल्याउनुपर्छ हामीले, तिनीहरूको अगाडि हामीहरू भुत्ते हुन्छौँ क्या। तिनीहरूको ज्ञान, तिनीहरूको क्षमता, तिनीहरूको उत्साह, तिनीहरूको ऊर्जा, हामीहरू थाकेको मान्छे हुन्छौँ। अब मेरो सिनियरलाई यो लागेन हामीलाई देख्दाखेरि हाम्रो पनि कमजोरी होला। हामीलाई चाहिँ त्यहाँ पुग्दै गर्दा तिनीहरूले देख्दै गर्दा ओहो यस्तो खतरा केटाकेटी आइसके, तगडा आइसके, अब हामीले ढाकेर बस्नुहुन्न, जति गर्नु सकिन्छ गऱ्यो। अब योभन्दा नयाँ अब यो त्यसपछि त के होला भने त्यसपछि चाहिँ के होला भनेदेखि पनि समय चाहिँ बित्ला, ग्रोथ चाहिँ हुँदैन, किन सिक्ने कुरा पनि बन्द भइसकेको हुन्छ भन्ने मेरो ठम्याइ त्यो हो। तर मेरो वरिपरि बस्ने मान्छेहरूको कुरा चाहिँ यो रङ हो, इलोजिकल छ भन्ने चाहिँ यसको बिचमा चलिरहेको छ। अब अन्तिम प्रश्न चाहिँ कस्तो छ भन्दाखेरि मैले जहाँ जान्छु, जसलाई नेपालको राजनीतिप्रति रुचि हुन्छ र जसले चाहिँ गगन थापालाई आदर्श राजनीतिक पुरुष मान्छन्, त्यहाँनिर चाहिँ कम्तीमा पनि मेरो स्मरणमा भएअनुसार भएसम्म विगत 1 वर्ष यता अब तपाईँसँग भेट हुने अवसर पाएको थिएन, आज भेट भयो, मैले तपाईँसँग सेयर पनि गर्छु। कम्तीमा मेरो स्मरणमा भएअनुसार 10-12 ठाउँमा 10-12वटा बौद्धिक जमातै मान्छु म, कतिपय अलिकति सानो, कतिपय अलिक ठुलो। मान्छेहरूले कस्तो प्रतिक्रिया दिएको सुने भने त्यो प्रतिक्रिया मैले जस्ताको जस्तै तपाईँको अगाडि राख्छु। सबै कुरामा उहाँको क्ल्यारिटी छ। संसदमा पनि उहाँ बोल्न आउँदाखेरि तपाईँको नाम लिएर अध्ययन गरेर रिसर्च गरेर डाटासहित उपस्थित हुनुहुन्छ। सबै कुरामा उहाँ चाहिँ एकदमसँग बोल्नुहुन्छ। विमलजी तपाईँहरूको त भेट हुन्छ होला, गगनजी यो एमसिसीको बारेमा किन बोल्नुहुन्न, उहाँको बारेमा उहाँ यसको बारेमा बोलेकै सुनिँदैन के तपाईँहरूको त भेटघाट भइरहेको छ होला के छ भनेर मान्छेहरूले होइन विभिन्न ठाउँमा विगत 1 वर्ष यता जति बेलादेखि एमसिसी एकदम चर्चामा आयो मलाई व्यक्तिगत रूपमा पनि सोधिरहेको स्थिति छ र सार्वजनिक सामाजिक सञ्जालहरूमा पनि अलिकति फाटाफुट्टा मैले त्यो खालको प्रतिक्रियाहरू देख्छु। अब आज यो हाम्रो सञ्चार माध्यममा तपाईँ अन्तर्वार्ता अब अन्तिममा छौँ हामी, तपाईँ बताइदिनुहोस् एमसिसीको बारेमा गगन थापाको धारणा के हो? तपाईँले अगाडि अलिकति भूमिका बनाउनु साथै मैले अनुमान लगाइसकेको थिएँ प्लस यही प्रश्न आउनेवाला हो भनेर। यसरी राखौँ, म एकदम प्रष्ट छु। म प्रचण्डको क्याबिनेटको मन्त्री होइन, स्वास्थ्य मन्त्री तत्कालीन क्याबिनेटको त मन्त्री म भयो। त्यो मन्त्री परिषदले त्यो बेलामा एमसिसीको सन्दर्भमा कि चरणबद्ध रूपमा त्योभन्दा अगाडि केपी ओलीको गभर्मेन्ट थियो,
हैन। जुन केपी ओली गभर्मेन्टमा चाहिँ भीमराव पनि हुनुहुन्थ्यो। त्योभन्दा अघिल्लो गभर्मेन्टबाट त्यहाँ आयो, त्यसले एमसिसीको आफ्नो कामहरू गर्दै गर्दै सरकारको नियमित कामहरू जस्तै भएर प्रचण्डको क्याबिनेटमा आयो। मलाई लाग्छ हाम्रो मन्त्री परिषदले पनि त्यो एमसिसीलाई अगाडि बढाउने कुराको सन्दर्भमा 3टा निर्णय गरेछ भन्ने लाग्छ। इन्डोर्स मजाले नि अर्थ मन्त्रालयको तर्फबाट आउने भयो, छलफल गऱ्यो, हामीले चाहिँ यहाँ गर्ने अगाडि बढाउँदै गयौँ। त्यो बेलामा एउटा डिबेट चलेको थियो। त्यो डिबेट के थियो भने हामीले गलत चलाएको कि यो प्रचण्डको सरकार नफेरौँ। बिचमा शेरबहादुर देउवा आउनुभयो नि त 6 महिनाको होइन, नफेरौँ। किन नफेरौँ भने कता कता कम्युनिस्ट पार्टी मिलेर एउटा पार्टी हुनसक्छ, प्रचण्डको सरकार कन्टिन्यू गर्यो भने त सम्भावना हुँदैन भन्ने थियो। नेपाली कांग्रेसको के नेताले मानिदिनु भएको भए 74 सालको प्रचण्डको सरकार कन्टिन्यू गर्थ्यो। प्रचण्डको सरकार कन्टिन्यू गरेर के हुँदो रहेछ त भनेदेखि भने त्यो प्रचण्डको अहिले जुन शेरबहादुर देउवाले मेरो पालामा एमसिसी पास भएको भन्नुहुन्छ त्यो चाहिँ प्रचण्डको पालामा पास हुने र त्यसको सेक्रेटरी चाहिँ को हुन्थ्यो भने कृष्णबहादुर महरा हुनुहुन्थ्यो क्या, ज्ञानेन्द्र कार्की होइन कि। यो त संयोगले न प्रचण्ड प्रधानमन्त्री भएको के अरे शेरबहादुर प्रधानमन्त्री भएको र ज्ञानेन्द्र कार्की अर्थमन्त्री भएको पालोमा परेको। कसको पालोमा परेको? अथवा केपी ओली र प्रचण्डको झगडा नभएको भए कुन मन्त्री परिषदले यसलाई इन्डोर्स गर्दो रहेछ भने केपी ओली प्रधानमन्त्री भएको होइन, विष्णु पौडेल अर्थमन्त्री भएको र भीम रावल चाहिँ उप प्रधानमन्त्री भएको क्याबिनेटले यसलाई इन्डोर्स गर्ने रहेछ कि। किन म त्यो डिबेट सम्झन्छु, किन कसैले कुनै क्वेसनै थिएन, त्यहाँ कुनै बहस छलफल के पनि थिएन, यो गरेर आएको भयो। म जुन पार्टीमा छु, मेरो पार्टी नेपाली कांग्रेस पार्टीको एकदम स्पष्ट दृष्टिकोण छ, यो नेपाललाई आवश्यक छ, यो पारित गरेर जानुपर्छ भने मैले त्यसो मत बजाएको छैन भनेपछि त्यो मेरो पनि मत हो होइन। खालि एउटै कुरा के हो भने यो यति धेरै गिजोलियो। म देशभर तपाईँले भनेको छु, मैले देशभरि जाँदै गर्दा यो विषय जसरी उठेको छ, नागरिकतामा जसरी गएको छ, हाम्रो पनि त कमजोरी भयो। जसरी विषयमा उठेका छन्, संशयहरू उठेका छन्, यो जसरी डेमोक्रेसीमा फेरि के चाहिँ हुनुपर्छ भने राइट होस्, पिपुलको लेभलमा यसरी गइसके पछाडि अब मलाई मतलब छैन भनेर यसबाट हामी पन्छेर हिँड्यौँ भनेदेखि भने नागरिकले उठाएको कुराहरू चाहिँ नबुझेर उठाएको हुन् भनेर भन्यो भने पनि त्यसलाई पनि ड्यू प्रोसेसमा लिएर जानुपर्छ। त्यसले अहिले मैले भनिरहेको कुरा भनेको चाहिँ यो संसदको विषय हुन्छ भनेर भनिसकेपछि यो संसदमा आओस् होइन। संसदभित्र आइसके संसदले पनि अब चोर बाटो समात्नु हुँदैन, संसदले पनि के बाटो समात्नु पर्छ यस्ता विषयका सन्दर्भमा आइसके पछाडि अब यो नागरिकसँगलाई हामीसँग संसदभित्र थुप्रै यस्ता टुल्सहरू छन्, यसलाई हामी नागरिकसँग संवादमा लिएर जान सक्छौँ। लैजाउँ भनेको मैले त 5 महिना लाग्छ, लागोस् होइन। संसदभित्र आउँछ, जमेर बहस हुन्छ होइन। यसमाथि उठेका प्रश्नहरू जति पनि छन् नि, यो पास भयो भने बुदा गोदमा अहिले त बाहिर यत्रो छलफल छ, अहिले यसको ज्ञातै हुन्छ अहिले जताततै। त्यो ज्ञाताहरूले भनेका कुराहरू पनि ल्याउँ, राखौँ, एउटा विषयमा बहस गरौँ। 10वटा सत्र जाला, के अरे 10वटा 15वटा बैठक पार्लियामेन्टको छलफल होला, नागरिकमा पनि लैजाउँ, त्यहाँ पनि छलफल गरौँ। यसलाई फेस गर्ने पनि त हो नि त, त्यहाँ पनि छलफल गरौँ होइन। साँच्चीकै मैले अहिलेसम्म चाहिँ बुझेको कुरा र जुन कुरा बुझेको आधारमा म पनि प्रचण्ड क्याबिनेटमा ठिक छ भने वा प्रचण्डले भन्नुभयो वा केपी ओलीले भन्नुभयो वा भीम रावलले भन्नुभयो वा शेरबहादुरले भन्नुभयो, हामीले देख्दै नदेखेको, हामीले थाहै नपाएको, हामीले बुझ्दै नबुझेको जुन कुराहरू नेपालको हितमा छैनन् भन्ने कुराहरू त्यो बहसमा आउँछ, पार्लियामेन्टमा आउँछ, त्यहाँ त्यो बहसमा त्यो छलफलमा आउँछ भने हामीले हाम्रो पोजिसन चेन्ज गरौँला। हेरौँ ठिक छ ल, नेपालको हितमै छैन भने नेपालको हितमा नभएको कुरालाई किन बोकेर हिँड्ने त होइन, त्यहाँ जाने कुराको सन्दर्भमा। त्यसैले अहिले चाहिँ पार्लियामेन्टमा म पार्लियामेन्टको मेम्बर छु, यो विषय पार्लियामेन्टमा नआइकन त्यो टुङ्गिँदैन। म यस्तै गिजोलिएको बहस छ, त्यो म गिजोलिएको बहसमा सडकमा गएर बहसमा भाग लिने किन लिने? म त पार्लियामेन्टमै भाग लिन्छु नि। अब यहाँसम्म त म यसको पक्षमा भएँ, मैले होइन भनेर ढाँटेर हुन्छ। म त अस्ति भर्खर प्रचण्ड मैले भने म त त्यसको त मन्त्री परिषदको बैठकको सहभागी हुँ नि, त्यो निर्णय प्रक्रियाको एउटा अङ्ग हो नि। मैले त्यो प्रचण्ड क्याबिनेट नगरेको शेरबहादुर क्याबिनेटमा आउँथ्यो र अनि त्यो पास हुन्थ्यो र अहिले शेरबहादुर क्याबिनेट नगरेको भए त्यो केपी ओली क्याबिनेटमा आउँथ्यो र यो रातारात आएको हो र यो बाबुरामको क्याबिनेटबाट सुरु गरेको होइन। यो बाबुरामपछि कसको सरकार बन्यो? बाबुरामपछि सुशील कोइरालाको सरकार, सुशील कोइरालाको सरकारपछि केपी ओलीको सरकार, केपीपछि प्रचण्डको सरकार, प्रचण्डपछि शेरबहादुरको सरकार हुँदै यत्रो वर्ष गरेर आएको होइन। पर्सनली म के कुरा मान्दछु भने नेपाल जस्तो देशले म चाहिँ बङ्गलादेशलाई हेर्छु नजिकबाट, मलाई मेरो रुचिपूर्वक अहिले बङ्गलादेशले कसरी बिआरआईको पैसा लियो, कसरी एमसिसीको पैसा लियो, कसरी भारतसँगको पनि यत्रो लामो समयको सीमा सम्झौता पनि भारतसँग मिलायो। आज साउथ एसियामा कुनै देश छ जसले आज यो क्राइसिसमा पनि आफूलाई टिकाएको छ भने एउटा बङ्गलादेश मात्र देख्छु। श्रीलङ्का डुबेको हेरिरहेको छु,
त्यसैले नेपालले पनि बङ्गलादेशको मोडल मलाई पर्सनली त्यो सक्छ। मलाई BRI को पनि सपोर्ट लिन सक्छ। मलाई नेपालको इकोनोमी जे छ, हाम्रो साइज जे छ, हामीसँग जे रिसोर्सेस छ, नेपालले आफ्नो जुन हामी राष्ट्रिय हित भनेर भन्छौँ होइन, हामीलाई एकअर्कासँग डर लाग्छ। मलाई देखि अर्कोले यो चाहिँ यो सांसद भएको चाहिँ फटाहरूले गएर त्यहाँ नेपाल संसदमा गएर देशका विरुद्धमा सम्झौता गरिदिइहाल्छ कि भनेर एउटा मान्छे मसँग डराएको छ, म अर्कोसँग डराएको छु, अर्कोसँग डराएको छु। त्यो नेसनल कन्फिडेन्सै भएन कि हाम्रो। सो नेसनल कन्फिडेन्स एकदम कमजोर भएको बेला हुन्छ। वास्तवमा हामीमा त्यो शङ्का गरिएको छ अहिले। हामी त्यहाँ बसेर नेपाललाई घात हुने सम्झौता गर्छ कि भन्ने शङ्का गरिएको बेलामा हामीले गाली गरेर मात्र हुँदैन, हामीले ट्रस्ट पनि अर्न गर्नुपर्छ र लार्जर नेसनल न्यारेटिभ बनाउनुपर्छ, राष्ट्रको आत्मविश्वास अगाडि बढाउनुपर्छ। म त नेपालले चिनको पैसा पनि लिनुपर्छ, भारतको पैसा पनि लिनुपर्छ, के अरे अमेरिकाको पैसा पनि लिनुपर्छ कि हामीसँग पैसै छैन, तन्न रिसोर्सेस लिनुपर्छ कि चाहिँ आफै सम्पन्न हुनु पर्यो। आफै सम्पन्न हुने बाटोमा जानलाई पनि हामीसँग त्यो रिसोर्सेस चाहियो है, त्यो पनि चाहियो। म त्यही भएर बङ्गलादेश भन्दैछु, बङ्गलादेशले कुन कन्फिडेन्सका साथमा भारतसँगको सिमानाको विषय पनि हल गर्यो होइन। आजको यस्तो ग्रोइङ इकोनोमी छ, चाइनिज पैसा पनि ल्याएको छ, अमेरिकन पैसा पनि ल्याएको छ, बङ्गलादेश खेलाएको छ कि उसले। हाम्रो त्यो किन उसको कन्फिडेन्स छ, कसले दिएको छ, लिडरसिपले दिएको छ। हेर्नुहोस् त बङ्गलादेशको कन्फिडेन्स, बङ्गलादेशको मैले फेरि फिल गर्छु कि अहिले म त विभिन्न इन्टरनेसनल फोरमहरूमा संयोगले नेपाली मेम्बर भएर जान्न पाइरहेको छु। पहिला एउटा यस्तो बेला थियो जतिखेर मैले सबभन्दा कन्फिडेन्ट इन्डियन पाउँथेँ क्या। त्यो फोरमहरू गफर्नर गयो भने त्यो इन्डियनको अगाडि आफूलाई एकदम हीनता बोध हुने कि म नेपालको सांसद होइन, मेरो त्यो दायरा एकदम साँगुरो, एकदम कन्फिडेन्ट पाउने। अनि त्यो बेलामा म जस्तै हुन्थ्यो बङ्गलादेशी। म 2005 मा अमेरिकाका सम्झन्छु कि हामी बङ्गाली, श्रीलङ्कन, हामीहरू साउथ एसियन ग्रुप हुन्थ्यो। हामी एउटा टोली हुने, इन्डियन हामीभन्दा जहिले पनि तगडा। त्यो म 2005 मा अमेरिका, त्यसपछि म विभिन्न सांसदको टोलीमा पछि जाँदै जहिले याद गर्थेँ म। अहिले पछिल्लो समयमा बरु त्यो इन्डियन हामीसँग आउँछ, उसको हाम्रो गफ उस्तै हुन्छ, देशभित्रको राजनीति यस्तै गफ हुन्छ। त्यो बङ्गलादेशी चाहिँ हामीभन्दा कहाँ माथि के, त्यस्तो गफै फरक छ। उसको त्यो नेसनल कन्फिडेन्स चाहिँ जहाँ पनि देखिन्छ क्या, त्यो अर्को लेभलमा पुगिसक्यो कि। म नेपाल त्यो लेभलमा पुगोस् भन्ने चाहन्छु। हेर्नुहोस्, त्यो चाहिँ फेरि पिपलको ट्रस्ट नभइकन हुँदैन। अहिले यति धेरै ट्रस्ट नभएको अवस्था छ, चाहे त्यो MCC को विषयमा होस्, चाहे त्यो सिमानाको विषयमा होस्, हाम्रो ठुलो ग्याप भयो कि। यो ग्याप पुरा गर्ने गरी काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। धेरै समयपछि यहाँसँग लामो कुराकानी गर्ने अवसर प्राप्त भयो। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्।